यहाँ सबैजनालाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु पहिला कोरन्थी एकको अठारले भन्छ किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको कथा मूर्खता हो तर हामी उधार पाइराखेकाहरूको का निम्ति परमेश्वरको शक्ति हो रोमियरको समयमा सबैभन्दा घिनलाग्दो अनि निच सजाय अपराधीहरूलाई दिने चाहिँ क्रुसको दण्ड थियो अनि प्रभु यीशुले यही दण्डलाई चाहिँ चुन्नु भयो ताकि तपाईँ ता नि म जस्तो पापी अपराधीहरूलाई प्रभुले क्षमा गर्नु सकेको होस् भनेर तपाईँ नि नी मेरो निम्ति उहाँ श्राप भन्नुभयो ताकि तपाईँ नि मैले आशिष पाओस् भनेकोन यसै कारणले गर्दाखेरि पवलले यो गौरन्थीको किताबमा भन्छ कि हामी उधार पाइराखेकाहरूको निम्ति चाहिँ क्रुसको सन्देश क्रुसको कथा चाहिँ परमेश्वरको शक्ति हो जुन क्रुस चाहिँ प्रिय एकदमै कमजोरको एउटा सिम्बल थियो एउटा निच कुराको सन् सिम्बल थियो एउटा अर्थहीन सिम्बल थियो भने जब प्रभु यीशुक्रिस त्यो क्रुसमा छर्नु भयो नि प्रेर प्रभुले त्यो क्रुसको अर्थलाई नै उहाँले बदलाइदिनु भयो अनि पलले भन्छ यो चाहिँ के हो परमेश्वरको के हो शक्ति हो दिस इज द पावर अफ गड क्रुस आज हामी प्रभुलाई धन्यवाद दियौँ यो क्रुस चाहिँ हामी केवल फेसनको लागि लगाउँदैनौँ Uh, केवल क्रिस्चियन uh, हो भनेर एउटा सिम्बल मात्रै हामीहरू झुन्डाउँदैनौँ हाम्रो चर्चको टपमा uh, uh, तर यो क्रुस चाहिँ प्रियहरू जान्नुपर्छ यो चाहिँ तपाईँ नि मेरो शक्ति हो बिकज अफ द क्रस वी हेभ द पावर क्रुसको कारणले गर्दा प्रियहरू तपाईँ नि मेरो जीवनमा प्रभु यीशुको शक्ति छ प्रभुलाई धन्यवाद दियो क्रुसको निम्ति अनि यो क्रुसद्वारा उहाँले बहाउनु भएको रगतको निम्ति अनि गर्नुभएको क्षमाको लागि प्रभुले तपाईँहरूलाई धेरै आशिष देऊन् ह्याभ अ भेरी भेरी गुड डे